हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को साइन्स सब्जेक्टको इफेक्ट अफ ह्युमन एक्टिभिटी अन इन्भाइरोमेन्ट भन्ने च्याप्टरको बारेमा भन्न गइरहेकी छु है। र म ढिलो नगरिकन स्टार्ट गर्छु। अब सुरुमा पिक्चरले के भन्न खोजेको भन्ने कुरा एक्सप्लेन गर्छु है त। जस्तै पिक्चरमा के भनेको भने ह्युमन एक्टिभिटीले होइन, ब्याड ह्युमन एक्टिभिटीले अर्थको इन्भाइरोमेन्ट के भयो बिग्रिरह है। यो जस्तै यहाँ हिट आगो बले जस्तो भयो नि, त्यो भनेको अर्थको टेम्परेचर बढिरह भन्न खोजेको है। त्यस्तै गरी यतातिर के छ, इन्डस्ट्रीहरू होइन, फ्याक्ट्रीहरूले गर्दा चाहिँ धेरै धुवा प्रड्युस भइरह होइन, जसले गर्दा हाम्रो एयर पनि पोल्युटेड भइरह भन्ने कुरा देखाएको है मैले पिक्चरमा। अब चाहिँ म डिस्क्रिप्सनमा जान्छु है। एसेन्सियल फर ह्युमन बिङ्स एयर, वाटर, फुड, हेबिटाट आर अब्टेन फ्रम द इन्भाइरोमेन्ट। अब कस्तो हुन्छ भन्दाखेरि हामी ह्युमन बिङहरूलाई चाहिने एयर, वाटर होइन, फुड, त्यस्तै बस्नलाई चाहिने ठाउँ हामी केबाट पाउँछौँ? इन्भाइरोमेन्टबाटै पाउँछौँ नि है। त्यो हामी आफैले क्रिएट गर्न सक्दैनौँ, इन्भाइरोमेन्टमा हुन्छ, त्यहीलाई युज गर्न पर्छ। आवर एक्टिभिटी पोल्युट द इन्भाइरोमेन्ट, हिन्स एफेक्ट एनिमल, प्लान्ट, वाटर, एयर एटेस्ट्रा अफ इन्भाइरोमेन्ट। कस्तो हुन्छ भने हाम्रो ब्याड एक्टिभिटीहरू, जस्तै कोही मान्छेहरूले धेरै जङ्गलको धेरै रुख काट्छन् होला होइन, कोहीले धेरै फोहोर फाल्छन् होला होइन, अनि कोहीले चाहिँ एनिमलहरू मार्छन् होला। हो, यस्तो एक्टिभिटीले चाहिँ के हुन्छ, इन्भाइरोमेन्टमा असर पुगिरहेको हुन्छ है। आवर ब्याड ह्याबिट लाइक केयरलेसली थ्रोइङ अफ गार्बेज, एलोइङ एनिमल एराउन्ड द सोर्स अफ वाटर, प्रड्युसिङ स्मोक एन्ड डस्ट एटेक्स्ट्रा अल्सो पोल्युट इन्भाइरोमेन्ट होइन। कस्तो हुन्छ भन्दाखेरि अब हामीले त्यही मैले भनिहालेँ होइन, एनिमलहरूलाई पानीको स्रोतमा त आउन दिने होइन, अनि त्यस्तै फ्याक्ट्रीहरूबाट, भेहिकलहरूबाट चाहिँ धुवा धुलो प्रड्युस गर्ने खालको एक्टिभिटीहरूले होइन, खालको कामहरूले चाहिँ के गर्छ, हाम्रो इन्भाइरोमेन्ट पोल्युट गरिरहेको हुन्छ है। जस्तै यो पिक्चरमा मैले के देखाएको छु, यो ओसनभित्र एउटा टर्टोइज छ, कछुवा छ होइन, कछुवाको त के हो, नाकमा गएर प्लास्टिक अड्किएको छ। अब यो कछुवालाई सजिलो भयो होला त सास फेर्न, पक्कै नि भएन होला नि। त्यस्तै यहाँ के छ, बोतलहरू तलपट्टि सेटल भइरहेको छ भनेपछि अब यहाँ बोतलको तल भएकोमा चाहिँ के हुने भयो, लिभिङ अर्गानिजमहरू बस्न सक्ने भएनन्, अथवा प्लान्टहरू ग्रो हुने भएन। अब प्लान्टहरू ग्रो भएन भने के हुन्छ, यही टर्टल्सहरू, फिसहरूले चाहिँ खानेकुरा खान पाएनन्, अनि त्यसपछि खानेकुरा खान नपाएपछि जुन लिभिङ बिङ्स पनि मर्छ होइन। द ब्याड इफेक्ट अफ ह्युमन एक्टिभिटी अन एयर, ल्यान्ड, फरेस्ट आर एक्सप्लेन बिलो होइन। अब स्पेसल्ली यो च्याप्टरमा चाहिँ कुन ठाउँकोलाई, कुन सेक्टरकोलाई हेर्न खोजिएको छ त, एयर, वाटर, ल्यान्ड र फरेस्टलाई हेर्न खोजिएको छ है। जस्तै एयरमा चाहिँ के छ भन्दाखेरि, एयरमा चाहिँ नो लिभिङ थिङ्स रिमेन्स अलाइभ विदाउट अक्सिजन। मैले के भन्छु, हामीले अघिल्लो च्याप्टरमा पनि मैले भनिरहेको थिएँ होइन, हामीलाई रेस्पिरेसन गर्न, सास फेर्नको लागि अक्सिजन चाहिन्छ होइन। यदि अक्सिजनै भएन भने के हुन्छ, हामी सास फेर्न सक्दैनौँ अनि गाई हुन्छौँ है। त्यही भएर के भइरह फेरि भने एयरमा ह्युमन पोल्युट द एयर कन्टेनिङ अक्सिजन बाई डिफ्रेन्ट वेज। तर हाम्रो विभिन्न कामहरूले होइन, नराम्रो कामहरूले गर्दाखेरि चाहिँ एयर पोल्युसन भइरहेको छ। एयर पोल्युसन भनेको के हो, एयरभित्र नै अक्सिजन हुन्छ है, अनि अक्सिजनको पोल्युसन भने जस्तै हो नि त है। अनि त्यो भएपछि के हुन्छ, लिभिङ बिङ्सहरूले अक्सिजन पाएका हुन्नन् है। अब चाहिँ कुरा गरौँ कजेस अफ एयर पोल्युसन होइन, एयर पोल्युसन चाहिँ के कारणले हुन्छ त भन्ने कुरा गरौँ है त। जस्तै स्मोक इमिटेड फ्रम बर्निङ अफ फायरवुड एन्ड केरोसिन, मुभिङ भेहिकल्स है।
कस्तो हुन्छ भने धुवा के जस्तै हाम्रो मोटरसाइकल कार होइन बसहरूबाट आएको धुवा हुन्छ नि त्यो के हुन्छ त त्यहाँभित्रको फ्युलहरू बर्न गरेर होइन त्यो जलेर आएको हुन्छ। त्यस्तै गरी घरतिर दाउरा बालेर खाना पकाउनु हुनसक्छ कसै कसैको घरमा होइन त्यहाँ पनि के हुन्छ त्यो कार्बन धुवा भने के हो कार्बन डाइअक्साइड आइरहेको हुन्छ है। स्मोक बर्निङ कमिङ फ्रम द बर्निङ प्लास्टिक होइन अनि जब प्लास्टिकहरू कसैले जलाइरहेको हुन्छ तब पनि धुवा आइरहेको हुन्छ होइन। हो त्यस्तो कुराहरूले चाहिँ के गरिरहेको हुन्छ एयर पोल्युसन गरिरहेको हुन्छ। जस्तै डिफ्रेन्ट ग्यास एन्ड डस्ट पार्टिकल इमिटेड फ्रम द इन्डस्ट्री। जस्तै यो पिक्चरमा के देखाउन खोजेछु भने मैले अब जस्तै यो जङ्गलमा आगो लाग्यो होइन अथवा भोल्क्यानो छ यहाँ होइन जङ्गलमा आगो लाग्यो भने पनि के हुन्छ धुवा निस्केको हुन्छ है। त्यस्तै गरी यो सिटी एरियाबाट पनि के गरेका हुन्छन् भेहिकलहरू हुन्छ होइन त्यहाँबाट पनि के हुन्छ धुवा निस्केको हुन्छ है। अब जस्तै अब इन्डस्ट्रीहरू जस्तै फार्महरूमा के हुन्छ ओइल ग्यासहरूमा चाहिँ के हुन्छ त्यहाँ पनि इन्डस्ट्रियल वर्कहरू हुन्छ त्यहाँ इन्डस्ट्रियल वर्क भएपछि फ्युलहरू होइन फ्युलहरू बर्न गरेको हुन्छन् बालेका हुन्छन् त्यसले गर्दा धुवा आइरहेको हुन्छ। त्यस्तै गरी अरू इन्डस्ट्रियल प्लान्टहरूमा पनि बाट पनि होइन धुवाहरू आइरहेको हुन्छ। त्यस्तै प्लेनहरूबाट आइरहेको हुन्छ होइन। यो सबैले के गरिरहेको हुन्छ त यो धुवाहरूले एयर पोल्युसन गरिरहेको हुन्छ है। जस्तै अनि डस्ट पार्टिकलहरू पनि के हुन्छ तिनीहरू पनि एयर पोल्युसन गर्न जिम्मेवार हुन्छन् है। डस्ट पोल्युस वाइल कन्स्ट्रक्टिङ एन्ड डिस्ट्रोइङ हाउसेस एन्ड रोड होइन कस्तो हुन्छ भन्दाखेरि रोडहरू बनाउँदाखेरि होइन के हुन्छ धेरैवटा धुलो भइरहेको हुन्छ कुनै कुनै ठाउँमा होइन त्यस्तो धुलोले गर्दा पनि के हुन्छ एयरमा पोल्युसन भइरहेको हुन्छ है। स्मोक फ्रम फरेस्ट फायर बर्निङ अफ टायर एन्ड भेहिकल होइन त्यस्तै अहिले भन्छ जस्तै यहाँ के छ यो फरेस्ट बलेपछि के भयो आगोबाट धुवा गइरह होइन। त्यस्तै गरी बर्निङ अफ टायर भेहिकल्स होइन भेहिकलको टायरहरू बर्न गऱ्यो भने पनि के हुन्छ त्यसको धुवा एयरमा गएर मिसिएको हुन्छ है। गार्बेज कमिङ आउट फ्रम द हाउसेस एन्ड होटल होइन यो गार्बेजहरूले गर्दा पनि के भइरहेको हुन्छ तिनीहरूको ब्याड स्मेलहरूले गर्दाखेरि एयर पोल्युसन भइरहेको हुन्छ। अब चाहिँ भाइ बहिनीहरू होइन अब कज के कारणले एयर पोल्युसन हुन्छ भन्ने कुरा गरेँ होइन। अब चाहिँ इफेक्ट अब त्यो एयर पोल्युसन भइसकेपछि इन्भाइरोमेन्टमा कस्तो इफेक्ट हुन्छ भन्ने कुरा हेरौँ है त। जस्तै फर्स्टमा के छ भन्दाखेरि स्मोक एन्ड डस्ट पार्टिकल मिक्स विथ एयर कज रेस्पिरेटरी डिजिज लाइक निमोनिया ब्रोन्चाइटिस लङ क्यान्सर एटेक्स्ट्रा एन्ड स्किन डिजिज। कस्तो हुन्छ भन्दाखेरि हामीले रेस्पिरेसन गर्ने हाम्रो पार्ट के हो लङ्स होइन अनि लङ्समा गएर अक्सिजन जानुको साटो कार्बन गएर अथवा चाहिने कुरा जानु साटो नचाहिने कुरा गयो भने के हुन्छ त्यो लङ्सले काम गर्न सक्छ त सक्दैन नि होइन। त्यस्तो कन्डिसनमा के हुन्छ हामीलाई लङ्सको प्रब्लम जस्तै ब्रोन्चाइटिस होइन निमोनिया भनेको चाहिँ लङ्समा दाग देखिने होइन दाग देखियो भने के हुन्छ त्यो लङ्सले राम्रोसित अक्सिजन दिन सकेको हुन्न अनि त्यस्तो कन्डिसनलाई चाहिँ के भनिन्छ निमोनिया भएको भनिन्छ है। त्यस्तै स्किन किनभने स्किनमा डाइरेक्ट एयरको कन्ट्याक्ट हुन्छ नि होइन अनि ब्याड एयरहरू पोल्युटेड एयरहरू आएर स्किनमा सेटल भयो भने के हुन्छ डिफ्रेन्ट टाइप अफ स्किन डिजिज देखिया पर्छ है। पोल्युटेड एयर अल्सो एफेक्ट्स क्लाइमेट चेन्ज। अब कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ इन्भाइरोमेन्टमा अथवा अब धेरै एयर पोल्युसन छ भनेपछि के हुन्छ भन्दाखेरि पानी पर्ने समयमा चेन्ज आउन सक्छ किनभने त्यहाँ यदि एयरमा वाटर भेपर भन्दा डस्ट र स्मोक धेरै भयो भने त पानी कसरी आउँछ वाटर भेपर कन्डेन्स भएर आउने हो नि त होइन वाटर भेपरै छैन भने त पानी पनि नआउन सक्छ है। इट अल्सो इफेक्ट्स प्लान्ट्स बर्ड्स एनिमल्स होइन एसवेल है। जस्तै यहाँ के छ यो सानो फुच्चे चाहिँ
एयर पोल्युसन भएको कारणले मार्क्स लगाएको छ है। हो यस्तो हुनसक्छ, त्यही भएर हामीले बेलामा नै प्रोटेक्ट गर्न पर्छ है। यदि एयर पोल्युसन भयो भने के हुन्छ त, अर्थ नै अर्थलाई नै गाह्रो हुन्छ भन्नाले अर्थको इन्भाइरोमेन्ट नै डिस्टर्ब हुन्छ है। अब वाटरको कुरा गरौँ है त। वाटर हेर्नु त कति राम्रो है। ल, वाटर कभर 2/3 सर्फेस अफ द अर्थ। यो अर्थमा कतिवटा अर्थलाई यदि 4 भागमा होइन डिभाइड गरेँ भने मैले, त्यहाँ त्यो 4वटा भागमध्ये चाहिँ के हुन्छ भन्दाखेरि 3टा भाग चाहिँ के हुन्छ, पानीको हुन्छ है। वाटर के फर्ममा पाइन्छ त, सोलिड, लिक्विड और ग्यास फर्ममा पाइन्छ। अल द लिभिङ थिङ्स ह्याभिङ वाटर पोर ग्रेटर देन द्याट अफ द अदर एलिमेन्ट। कस्तो हुन्छ नि, हरेक लिभिङ, जस्तै हाम्रो बडीमा पनि वाटर नै सबभन्दा धेरै छ है। त्यस्तै प्लान्टमा पनि सबभन्दा धेरै के छ, वाटर नै छ है। जस्तै यो पिक्चरमा देखाए जस्तै वाटर के युजुअली को लागि युज गरिन्छ त, डोमेस्टिक भनेको घरमा युज गरिन्छ है। अनि एग्रिकल्चर भनेको खेतीपातीमा, धान मकैहरूमा सिँचाइ भन्छ है, इरिगेसन गर्नलाई हेल्प गरेको हुन्छ। अनि इन्डस्ट्रियलमा चाहिँ के को लागि त, हाइड्रो पावर भन्ने हुन्छ। हाइड्रो पावर भनेको चाहिँ के हो, त्यसले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्ने एउटा ड्याम हुन्छ त्यहाँ होइन। त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ होइन पानी ब्लक गरेर प्रड्युस गर्ने काम गर्छ हो। त्यो सिस्टमलाई के भनिन्छ, पानीबाट इलेक्ट्रिसिटी प्रड्युस गर्ने सिस्टमलाई के भनिन्छ, हाइड्रो पावर भनिन्छ है। त्यो इन्डस्ट्रियल भनेको चाहिँ त्यसरी बुझिन्छ। अरू थोकहरूमा पनि, अरू इन्डस्ट्रियल प्लान्टहरूमा पनि वाटरको प्रयोग भइरहेको हुन्छ है। प्लान्ट एन्ड एनिमल कान्ट लिभ विदाउट वाटर होइन। अब जस्तो एयर बिना नबाँचे जसरी होइन, हामी के हुन्छ, पानी बिना नि बाँच्न सक्दैनौँ है। अनि ह्युमेनले चाहिँ वाटर के को लागि युज गर्छ, मेनली ड्रिङ्किङ होइन, खानको लागि युज गर्छ, वासिङ मार्नलाई होइन, अथवा लुगा धुनलाई, नुहाउनलाई होइन। अनि इरिगेसन, अब पानीहरू खेती, धान रोप्दाखेरि, गहुँ रोप्दाखेरि अथवा अरू बोट बिरुवा रोप्दाखेरि के चाहिन्छ, पानी चाहिन्छ। पानीको रेगुलर फ्लो हुनुपर्छ होइन। त्यो रेगुलर फ्लो गर्ने सिस्टमलाई के भनिन्छ, इरिगेसन भनिन्छ है। इन फ्याक्ट्री एन्ड इन जेनेरेटिङ इलेक्ट्रिसिटी होइन। अब फ्याक्ट्रीमा पनि कुनै खानेकुराहरू पखाल्न पर्छ होला, उता कुनै खानेकुराहरू मेनुफ्याक्चर गर्दाखेरि पानी मिसाउनु पर्छ होला होइन। त्यसै नै मैले अघि भर्खर भनिसकेँ, पानीबाट बिजुली निकाल्नलाई है, त्यसको लागि चाहिँ वाटरको युज भइरहेको हुन्छ। अब चाहिँ भाइ बहिनीहरू, म कज अफ वाटर पोल्युसनको कुरा गर्छु है। जस्तै यो पिक्चरमा देखाए जस्तै मेन कज के हुनसक्छ, एउटा इन्डस्ट्रियल हुनसक्छ। किनभने त्यहाँबाट आएको, जस्तै यो यहाँबाट देखियो नि, यो पाइप जस्तो यो आएर के हुन्छ, रिभरहरू मिसियो भने के हुन्छ भन्दाखेरि यसको एसिड रेन अथवा केमिकलहरू हुनसक्छ होइन, वेस्ट प्रोडक्टहरू हुनसक्छ। त्यसले चाहिँ वाटरको क्वालिटी घटाएको हुनसक्छ है। त्यसै गरी हाउसेसहरूबाट पनि होइन, फोहोरहरू पानीमा राखियो भने के हुन्छ, त्यसले पानीको सफापनलाई घटाउन सक्छ। त्यहाँको लिभिङ बिङ्सहरू इफेक्ट हुनसक्छ है। अनि एग्रिकल्चरल, अब यस्तै एग्रिकल्चरलमा के हुन्छ, फर्टिलाइजर युज गरेका हुन्छौँ होइन। फर्टिलाइजर इन्सेक्टिसाइड भनेको चाहिँ कस्तो हो भन्दाखेरि, फर्टिलाइजरले चाहिँ माटोमा मिनरल्सहरू दिने काम गर्छ होइन। इन्सेक्टिसाइडले चाहिँ बिरुवाको किराहरू मार्ने काम गरेको हुन्छ हो। त्यस्तो कुरा युज गरेपछि के हुन्छ त, पछि त्यो पानी परेपछि वाटर रिसोर्सहरूमा गएर मिसियो भने के हुन्छ, त्यो ल्यान्डको पानी, त्यो फर्टिलाइजरहरू पनि त्यही वाटर रिसोर्समा गएर मिसिन्छ। अनि त्यहाँको वाटर क्वालिटी डिग्रिज हुन्छ। अनि
अन्त यदि त्यहाँको एनिमलहरूले होइन फिसेसहरूले त्यो खायो भने के हुन्छ, त्यो फिस डाई पनि हुनसक्छ है। बाथिङ इन द सोर्स अफ वाटर लाइक रिभर, स्ट्रिम, पोन एटेक्स्ट्रा एन्ड एस्केसन नियर द सोर्स अफ वाटर होइन। कस्तो हुन्छ भने अब वाटरको सोर्समा गएर फोहोर मैला फाल्ने, त्यहीँ गएर नुहाउने गऱ्यो भने चाहिँ वाटर पोल्युसन भएको हुन्छ है। जस्तै अनि ग्रेजिङ, यदि एनिमलहरूलाई चाहिँ पानीको नजिकै चर्न दियो भने पनि वाटर पोल्युसन हुन्छ है। अनि प्रपर ड्रेनेज सिस्टम भनेको चाहिँ ढलहरू हुन्छ नि हाम्रो घरतिरको साइड रोडको साइडमा पेटी पेटी टाइपको हुन्छ नि, त्यहाँ भित्रबाट के गरिरहेको हुन्छ, ड्रेनेज सिस्टम म्यानेज गरेको हुन्छ है। मिक्सिङ द पोल्युटेड वाटर कन्टेनिङ केमिकल्स फ्रम द फ्याक्ट्री इन द रिभर है। मैले भनिसकेँ अघि नै, इन्डस्ट्रीहरूबाट फ्याक्ट्रीहरूबाट चाहिँ पोल्युटेड वाटरहरू जसमा चाहिँ केमिकलहरू सप्लाई भइरहेको छ है, त्यो सप्लाई गऱ्यो भने के हुन्छ भने वाटर पोल्युसन भएको हुन्छ। त्यस्तै अब घरबाट निस्किएको फोहोर मैलाहरू, हस्पिटलहरूबाट निस्किएको फोहोर मैलाहरूलाई रिभरमा गएर फाल्यो भने के हुन्छ त, त्यो रिभरमा भएको एनिमलहरू त मर्छ नि त होइन। अनि त्यो रिभरको क्वालिटी पनि, त्यसको गुणस्तरता पनि घटेको हुन्छ। थ्रोइङ वेस्ट इन्टु द वाटर होइन। अब वाटरमै डाइरेक्टै फोहोर मैला फाल्यो भने पनि वाटरको डिग्रेडेसन भएको हुन्छ। त्यसै नै अनि धेरै पेस्टिसाइड्स र केमिकल फर्टिलाइजरको युज गऱ्यौँ भने पनि वाटर पोल्युसन भएको हुन्छ। एक्सेसिभ युज अफ वाटर प्युरिफाइङ केमिकल्स लाइक लाइम, पोटास एन्ड क्लोरिन होइन। कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो घरतिर आउने खानेपानी हुन्छ नि, खानेपानीको पाइपमा यो लाइम, पोटास र क्लोरिन भन्ने केमिकल्सहरू राखेर त्यहाँको लिभिङ स्मल क्रिएचरहरू, हार्मफुल ब्याक्टेरियाहरू अथवा अरू कुनै कुराहरूलाई चाहिँ मारिएको हुन्छ। यदि त्यो धेरै युज गर्यो भने चाहिँ के हुन्छ, वाटर पोल्युसन हुन्छ है। अनि त्यस्तै गरी भेहिकलहरूको नजिकै वाटरको नजिकै गएर वास गरियो भने पनि वाटर पोल्युसन भइरहेको हुन्छ। अब भाइ बहिनीहरू होइन, म इफेक्ट अफ वाटर पोल्युसनको कुरा गर्छु है। अब वाटर पोल्युसनले गर्दा के हुन्छ होला, जस्तै यहाँ के छ, यो लिभिङ अर्गनिजमहरू छ होइन, लिभिङ अर्गनिजमहरूलाई चाहिँ इफेक्ट परेको हुन्छ। त्यस्तै गरी एक्वेटिक एनिमलहरू, फिसेसहरूलाई इफेक्ट परेको हुन्छ। त्यस्तै गरी डिजिजहरू हुनसक्छ होइन, लिभिङ बिङ्सहरूमा डिजिजहरू आउन सक्छ, डिजिज भने रोग लाउन सक्छ होइन। अनि त्यस्तै डिस्ट्रक्सन अफ इकोसिस्टम, डिस्ट्रक्सन भनेको चाहिँ कस्तो भन्दा यदि फिसहरू मऱ्यो भने फिसलाई खाने चराहरू पनि मर्छन्, किनभने चराहरूले पनि खान पाउनन् है। यसरी के हुन्छ भने डिफ्रेन्ट एनिमलहरूको डेथ हुनसक्छ है। एउटा कुराले गर्दा धेरै कुरा असर परेको हुन्छ इन्भाइरोमेन्टमा है। पोल्युटेड वाटर कन्टेन डिफ्रेन्ट काइन्ड अफ जर्म्स होइन। यो फोहोर पानीहरूमा चाहिँ के हुन्छ, डिफ्रेन्ट काइन्ड्स अफ जर्म हुन्छ है। कन्टामिनेटेड वाटर कज द कम्युनिकेबल डिजिज लाइक कोलेरा, डिसेन्ट्री, टाइफाइड होइन, जन्डिस, क्यान्सर है। यो चाहिँ के हुन्छ भने त्यो फोहोर पानीहरूले चाहिँ यस्तो डिजिज हुनसक्छ भन्ने कुरा हो है यो चाहिँ। पोल्युटेड वाटर इफेक्ट द प्लान्ट एन्ड एनिमल फाउन्ड इन वाटर है। के हुन्छ भने पोल्युटेड वाटरले चाहिँ प्लान्टभित्र हुने होइन, वाटरभित्र हुने एनिमल र प्लान्टहरूलाई इफेक्ट गरिरहेको हुन्छ है। अनि पोल्युटेड वाटर अल्सो पोल्युट द सोइल है। सोइललाई पनि के गरिरहेको हुन्छ, यसलाई पोल्युट गरिरहेको हुन्छ। एयरको सोइलको क्वालिटीलाई पनि फोहोर गरिरहेको हुन्छ है।